दर्शकबिन, च्यानल राति दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम जनआवाजमा तपाईँलाई हार्दिक स्वागत छ। म मेगुन बुढाको तर्फबाट कार्यक्रम जनआवाजमा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ र संवाद गर्ने क्रममा आज मैले विशेष संवाद गर्न गइरहेको छु लमही नगरपालिका वाडा नम्बर 8 का वाडा अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेघनारायण चौधरीजी हुनुहुन्छ। उहाँसँग म आज विशेष कुराकानी गर्नेछु। यो झन्डै 20 वर्षपछि मात्र हाम्रो स्थानीय तहको चुनाव भइसकेपछि तपाईँ वार्ड अध्यक्ष हुँदै गर्दा र तपाईँको कार्यकाल 2 वर्ष बितिसक्दा सकिसकेको छ, अर्थात् यो 2 वर्षको कार्यकालमा अहिलेको चाहिँ अवस्थामा यहाँका चाहिँ उपभोक्ता अर्थात् यहाँका नागरिकहरूको कतिको चित्तबुझ्दो कार्यहरू तपाईँले गर्न सक्नुभयो र अब बाँकी 3 वर्षको कार्यकालमा तपाईँको के रहन्छ, के छन् योजनाहरू, विशेष यी विषयवस्तुमा कुराकानी गर्नेछु। त्यसै गरी उहाँका केही जीवनी बारेमा पनि कुरा गर्नेछु। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अध्यक्षज्यू। तपाईँलाई ढिलै भए पनि बढाइ छ। धन्यवाद। के छ अब तपाईँ यो वाडा अध्यक्ष भइसकेपछि विशेष तपाईँले चाहिँ कुन क्षेत्रलाई पहिलो ग्राह्यता दिनुभयो आफ्नो कार्यकालमा? सबभन्दा हामी निर्वाचित भइसकेपछि जब हाम्रो निर्वाचन भयो असार 14 गते, अनि असार 14 गते हामी चाहिँ निर्वाचित भइसकेपछि अनि त्यतिखेर हामी असार कति गते हाम्रो यहाँ आयो भल। भल आएपछि सारातिर मेरो वडामा तपाईँको यो ट्याङ्ना यहाँ खोला भयो, त्यहाँ पछि हाम्रो यो के भन्छन् यो बनबगिया खोला भयो, अनि भत्रकुण्डी खोला भयो, भौका खोला भयो, यिनी त्यहाँ पछि तपाईँको यो हात्तीसार खोला, यी सारा सब खोलामा भल आएर धेरै जसोका ठाउँहरूमा विनाश भयो। हजुर हजुर। त्यो के भन्छ भत्रकुण्डा पुलमा एउटा पुलको लागि जुन हामी 2 पुलको लागि हालेको थियौँ, एउटा पुलमा उपभोक्ताहरू चाहिँ सक्रिय भएर त्यो चाहिँ काम सम्पन्न गरे, त्यो पोर्सा मतलब पिलर सिलर हाले हौँ र अहिले चाहिँ त्यो पुलै सम्पन्न भयो। त्यस्तै अर्को पनि म हालेको थिएँ, त्यो निर्वाचनको बेलामा म गएको थिएँ, हेर्नुहोस् त्यहाँ धेरै समस्या त्यहाँ देखेँ। ओहो, यहाँ त सुत्केरी मानिस अथवा बिरामी मानिस भयो भनेपछि कसरी आउला जाउला, पश्चिमतिरको बाटो चाहिँ पहिरो जाने खालको, यतातिर चाहिँ खोलो छ। त्यही भएर म हेर्नुहोस् त्यहाँ उनीहरू नभने पनि म आफ्नै सोचले उहाँको समस्या देखेर म चाहिँ पुल हाले आउँ त्यहाँ पुलको योजना, तर चाहिँ त्यहाँको उपभोक्ताहरू सक्रिय हुनु भएन। सक्रियता सक्रिय हुनु नभएपछि हेर्नुहोस् पछिबाट अब के गर्ने, अब सक्रिय नभएपछि अब के गरौँ के गरौँ, त्यो समय हेर्नुहोस् त्यो असार मसान लाउनु लाग्यो, अब पानी पऱ्यो हेर्नुहोस्, पछि जेसिबी लगाएर खन्ने बेलामा पानी भरिहाल्यो, त्यहाँ पछि अनि त्यो पुल चाहिँ बनाउन बडा समस्या भएर त्यो चाहिँ प्रोजेक्ट फिर्ता भएर गयो। र अर्को चाहिँ थियो हेर्नुहोस् त्यो पोल, बिजुली पोल म खोली गाउँमा दिएको थिएँ, त्यति नै फेरि 1 लाखको थियो त्यो, त्यो पनि उहाँहरू चाहिँ त्यो के हो के भन्दा भन्दै पनि उहाँहरू त्यो पोल चाहिँ माग्नुभयो तर चाहिँ त्यो लग्नु भएन, त्यो पनि फ्रिज भयो। त्यहाँ 2 यो पुल पनि यहाँको उपभोक्ताहरू पनि सक्रिय नभएर 2 पुल पनि अधुरो रह्यो, त्यो पनि बर्खा लाग्यो, त्यो पनि पुरा हुन सकेन, 50% मात्रै भयो, अनि यति चाहिँ मेरो प्रसाद फिर्ता भयो। अहिले चाहिँ फेरि के भयो भनेपछि अहिले पनि हाम्रो यो राष्ट्रपति चुर संरक्षण भन्ने योजना थियो, त्यो के थियो भनेपछि त्यसमा शब्दमा अलिकति के थियो भनेपछि भूमिगत जल सतहमुनिको पानी लेख्याएछ हेर्नुहोस् सङ्कलन भनेर, अनि हामी के सम्झ्यौँ भनेपछि सतहमुनिको पानी भनेर छ पक्कै पनि बोरिङ होला भनेर बोरिङको लागि हामी इस्टिमेट गरायौँ,
स्टिमेट गराएपछि पछि त्यो हेर्नुहोस् त्यो बोरिङ हाल्ने बेलामा फोहोर के आयो भनेपछि यो बोरिङ हाल्ने होइन यो एउटा ड्याम बनाउने हो. अब असार मसान्त आइपुग्न थालेपछि अनि कसरी त्यो 25 लाखको योजना पुरा गर्ने, फेरि हामी के भन्छन् त्यो इन्जिनियर ल्याएर इस्टिमेट गराउँ, इस्टिमेटको लागि त्यो नापजाँच गरायौँ, अर्को दिनदेखि पानी पर्याप्त हो त्यो पनि फ्रिज भएर गयो. र अर्को चाहिँ यहाँ धनपुरामा हेर्नुहोस् न बिजुलीको लागि म हाल्दै आफ्नो पैसा हेर्नुहोस् त्यो तार भनेर मागेका थिए. अब तार भनेर मागेका थिए तिनीहरू हेर्नुहोस् न बनाउने बेलामा चालै गर्दैनन्, हुँदा गर्दा हुँदा त्यो पैसा पनि फ्रिज भएर गयो. र अर्को के छ भनेपछि यहाँ अब आन्तरिक जुन बजेट थियो हामीलाई चाहिँ विभाजन भएको आन्तरिक बजेटको पैसा पछि चाहिँ हामी गरौँला भनेर 20% चाहिँ 20 लाख रुपियाँ लग्नुहोस् 20 लाख चाहिँ पछि लग्नु होला भनेर नगरबाट चाहिँ यो सल्लाह दिएपछि मलाई 20 लाखको योजना त हामी सम्पन्न गऱ्यौँ. तर 20 लाख पछिबाट फेरि त्यो पैसा चाहिँ लग्दा हुन्छ भनेपछि अब बर्खा लागि हेर्नुहोस् एउटा मेरो त्यो पनि त्यो साइफन खोलामा साइफन बनाउनको लागि जुन थियो त्यो चाहिँ त्यो पनि फर्केर गयो. अर्को फेरि साइफन बनाउनको लागि म योजना हालेको थिएँ त्यसलाई फेरि त्यो सारा नहर बुझेको थियो हेर्नुहोस् अनि यो ठाउँमा साइफन बनाउन सकिन्न. अब यो पैसालाई चाहिँ हामी निर्णय गरेर अब चाहिँ यो खोला सफाइ गर्नु पऱ्यो नहर सफाइ गर्नु पऱ्यो भने त्यसमा हालेर त्यो चाहिँ हामी फेरि त्यो खोला सफाइमा त्यो पैसा हाल्यो भने त्यस पनि सफाइ गरियो त्यो फ्रिज हुन पाएन. र अर्को चाहिँ फेरि यो ड्याम उसको लागि थियो हेर्नुहोस् यो यसैको लागि थियो वन बगियामा अनि त्यो योजना फेरि त्यो बजेट फेरि यहाँ हामी त्यो त्यही खोलामा हाल्यौँ त्यो ढोका र वाल हालेका छौँ जहाँ कि मतलब ड्याम बनाएको छ त्यो चुरे संरक्षण भएर राष्ट्रपति योजना हो त्यो अनि त्यसैमा चाहिँ त्यो त्यो पनि सम्पन्न गरेका छौँ त्यो पनि राम्रै बनाएको छ. एउटा चाहिँ अब तपाईँ चाहिँ यो 8 नम्बर वाडामा होइन विद्यालयहरूको कुरा गर्नुपर्दा त्यसै गरी तपाईँको चाहिँ सामुदायिक वनहरू अनि निजी स्रोत निजी विद्यालयहरू स्वास्थ्य शिक्षा आधार होइन स्वास्थ्यका स्वास्थ्य चौकीहरूको इकाइहरू पनि खुल्या छन् कि खुल्या छन् के छ अवस्था बताइदिनुहोस् हाम्रो दर्शकलाई 8 नम्बर वाडामा के छ सेवा सुविधा र अहिलेको अवस्थामा यहाँका नागरिकहरूले कतिको पाइरहेका छन् के छ अहिलेको अवस्थामा यो वाडाभित्रमा कतिवटा विद्यालयहरू छन् तपाईँको मेरो वाडामा 4 वटा सामुदायिक वनहरू के कति छन् होइन सामुदायिक वनहरू तपाईँको सामुदायिक वनहरू अहिले सबै निष्क्रिय छन् के हो मलाई लाग्छ सबै निष्क्रिय छन् निष्क्रिय भए होइन अनि वाडाहरूमा वैज्ञानिक वनहरूको व्यवस्थापन गर्ने पनि धेरै व्यवस्थापन गर्ने त्यसपछि त्यो व्यवस्थापनले चाहिँ धेरै चाहिँ क्षति पुऱ्याएको वन जङ्गललाई भन्ने गुनासोहरू पनि आइरहेको छ तपाईँकै 7 नम्बर वाडामा पनि व्यापक जनगुनासो आएको छ. वैज्ञानिक वन हाम्रो यहाँ छैन हेर्नुहोस् चासो पनि कसैलाई म देख्दैन तर चाहिँ हाम्रो यहाँ अरू जस्तो 7 नम्बरमा जङ्गल छ त्यस्तो जङ्गल पनि छैन यहाँ कटान सपान गर्न लायकको कुकार बढी छन् र वन जङ्गलको स्थिति पनि एक किसिमले भनौँ भनेपछि अब बाहिरबाट हेर्दाखेरि त राम्रै देखिन्छ तर चाहिँ सामुदायिकका जुन समितिहरू छन् यी समितिहरू म हेर्नु सक्रिय देखाएको छैन. समन्वय कतिको गरिरहनु भएको छ तपाईँसँग समन्वय कति गरिरहेका छन् उहाँहरूलाई के भन्ने हो अब उहाँहरू अब यहाँ आउनुहुन्न अब न म उहाँहरू कहाँ जान्छु तपाईँ त तपाईँ एउटा स्थानीय सरकारको चाहिँ प्रमुख अङ्ग भएर होइन तपाईँहरूसँग समन्वय गर्न आउने ठाउँमा तपाईँ गर्ने भन्ने कुरा भएन होइन तर पनि तपाईँहरूले चाहिँ अलिकति यसो पत्रचारहरू गर्ने हामीसँग समन्वय गर्नु पऱ्यो अब चाहिँ स्थानीय सरकार वाडापालिका छ होइन हामीसँग समन्वय गरेर जानु पऱ्यो भन्ने कुरा त राय सल्लाहहरू लिन सक्नुहुन्छ नि तपाईँ चाहिँ उहाँहरूसँग के गर्ने भन्नुभएको छ त्यो विषय राय सल्लाह उहाँहरूलाई दिनुपर्ने हो कमसे कम उहाँहरूलाई उहाँहरूलाई हामीसँग भन्नुपर्ने हो हामीले यस्तो समस्या छ कसरी जान समस्या लिएर आउनुपर्ने हो कि उहाँहरू एकदम सम्पन्न हुनुहुन्छ अब फेरि कोही सामुदायिक वनका अध्यक्षहरू हुन्छ कोही कता छ खासै के भन्छन् यहाँ बस्ने पनि गर्नुहुन्छ कोही बाहिर छ कोही कस्तो छ हेर्नुहोस् यही त छ सबभन्दा अब त्यो त समुदायले निर्वाचन गर्दाखेरि सामुदायिक वनको अध्यक्ष कस्तो हुनुपर्छ भन्ने कुरो हामीले सोचेर पो राख्नुपर्ने थियो. 4 वटा विद्यालय भन्नुभयो है वाडा 4 वटा विद्यालय के छ सन्तोषजनक हुनुहुन्छ अहिले वाडावासीले वाडाका चाहिँ यहाँका विद्यार्थीहरू त्यो 4 वटा विद्यालयले होइन विद्यालयमा पढ्न पाएका छन् राम्रोसँग
शिक्षा लिन पाइरहेको विद्यालय चाहिँ सामुदायिक विद्यालय छ, तर चाहिँ के हो भनेपछि सबभन्दा जुन निजी स्रोतका शिक्षकहरू उहाँहरू हेर्नु तलब खान पाउनुहुन्न। पहिला हेर्नु सामुदायिक वनबाट भए पनि उहाँहरू पाउनुहुन्थ्यो, तर सामुदायिकको वनको अहिले स्रोत खासै छैन हेर्नु, यस कारणले चाहिँ उहाँहरू खान पाउनु भएको छैन। र नगरबाट हामी समुदाय के भन्छन् निजी स्रोतका विद्यार्थी शिक्षकहरू तलब खुवाउनुपर्छ भनेर म हेर्नु हाम्रो मेयर साहबसँग म यो सल्लाह राखेँ, उहाँ चाहिँ अस्वीकार गर्नुभयो। अहिले चाहिँ त्यही पैसा चाहिँ हाम्रो त्यत्तिकै रह्यो, हेर्नुहोस् 90 लाख रुपियाँ हाम्रो त्यत्तिकै रह्यो, त्यत्तिकै त्यो नगरैमा रह्यो, त्यो खर्चै भएन। किन त्यो यसो होइन विद्या शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने त्यो अब के भन्ने, अब त्यही भएर म भन्थेँ कि यो त तरिका मिलेन यसरी होइन, कमसेकम के भन्छ यसलाई चाहिँ एकतिर पैसा तलब खान पाएको छैन, अर्कोतिर हामी पैसा यहाँ रोकेर राख्नु त राम्रो होइन, कुनै के कारणले उहाँ चाहिँ पैसा चाहिँ अब हुन त कहाँ कहाँ लगाउने मसँग भन्नुभयो, तर चाहिँ त्यो पैसा तपाईँहरूले यहाँदेखि कुनै कार्यक्रमहरू गर्नुभयो होइन, अब योजनाहरूको सेवा सम्पन्न गरेर चाहिँ भुक्तानीको लागि सिफारिस गर्नुभयो भने त्यो त तपाईँहरू चाहिँ रोकिने गरेको छैन, अहिलेसम्म रोकेको छैन, भुक्तानी पाइरहनु भएको छ, दिलाउन सफल हुनु भएको छैन। म थोरै तपाईँको जीवनी बारेमा केही चर्चा गर्न चाहन्छु हाम्रो दर्शक माझमा। तपाईँ चाहिँ कति सालमा जन्मिनु भयो र अहिले कति वर्ष हुनुभयो अध्यक्षज्यू? 2010 सालमा जन्मिनु भयो तपाईँ, अहिले 65 वर्ष पुग्नुभयो, 65 पुगेर 66मा लाग्नुभयो है, 66 वर्ष पुग्नुभयो। के छ जीवन, के जस्तो लाग्छ अध्यक्षज्यू तपाईँ एउटा अहिले वार्ड अध्यक्ष हुँदै गर्दा? जीवन परिवर्तनशील जीवन हो हेर्नुहोस् होइन, परिवर्तनशील जीवनमा कहिले राम्रो कहिले नराम्रो त जीवनमा हेर्नुहोस् आउँछ नै, तर चाहिँ धैर्यतापूर्वक चाहिँ त्यो सहन गरेर चाहिँ निर्वाह गर्नुपर्ने रहेछ भन्ने कुरामा समझा छु। तपाईँले चाहिँ त्यो बुझ्नु भएको छ व्यक्तिगत बुझाइमा? जीवनमा धेरै सामाजिक अभियानमा लाग्नुभयो तपाईँ, लागिरहनु भएको छ होइन, लाग्नुभयो तपाईँ आफ्नो कति वर्षको उमेरदेखि तपाईँ चाहिँ निरन्तर लागि पर्नु भयो सामाजिक अभियानमा? हुन त पहिला शिक्षक पनि थिएँ, तर 3 वर्ष जति म शिक्षक थिएँ, पछि चाहिँ म गाउँ प्रकाशी अभियानको अन्तर्गत के भन्छ कार्यकर्ता थिएँ, यो गाउँ प्रकाशी अभियान अन्तर्गत गाउँ पञ्चायतहरूमा चाहिँ गएर निरीक्षण गर्ने हेरफेर गर्ने भनेर मलाई चाहिँ राखेको थियो सरकारले, त्यो चाहिँ खासै चलेन धेरै दिन। पछि म कृषितिर जे होस् कृषक भएर कृषकमा कृषिहरूलाई किसानहरूलाई चाहिँ के भन्छन् बाटो राम्रो देखाउनुपर्छ भनेर म कृषितिर लागेँ, र तरकारी खेती म खास गरेर गर्ने गर्थेँ, र यस ठाउँमा चाहिँ सुरुमा छारा जुन थियो त्यो छारा चाहिँ रोप्ने काम, त्यहाँपछि तपाईँको लागि बजार थिएन, कोही पनि तरकारी बेच्दैन थिए, तरकारी बेच्ने तरिकाहरू भयो, तरकारी खेती गर्ने तरिकाहरू भयो, अनि हाम्रै बगरमा के भन्छ मकै बाहेक केही पनि गर्दैन थिएन, धान लगाउन सिकाए हेर्नुहोस्, बोरिङ भइसकेपछि तपाईँको बगर जग्गामा धान हुन्छ लगाउनुपर्छ भनेर सिकाए, र चाहिँ तपाईँको पछि गएर के भन्छ हाम्रो विवाद उत्पादन गर्ने संस्था पनि बन्यो, त्यो संस्थाको के भन्छ अध्यक्ष भएर काम गरेँ, पछि के भन्छ तपाईँको त्यो तरकारी बजार को के भन्छ यो लन्हीमा गठन भयो, त्यतिखेर पनि अध्यक्ष भएँ, तर त्यो धेरै बेरसम्म चल्न सकेन, किनभने समस्या के पऱ्यो भनेपछि किसानहरू खास गरेर मौसम अनुसार खेती गर्ने तरिका कसैले पनि थाहा नभएको, सबै नयाँ नयाँ, र अर्को कुरा के हो भनेपछि भारतीय बजारले पनि हाम्रो यहाँका किसानहरूलाई धेरै असर पार्ने, किनभने पर एकदम पर निर्भर हाम्रो यहाँको किसानहरू, हाम्रो यहाँको बजार हो, जति पनि बजारमा भारतबाट चिज ल्याउने आएको चिज सरे गलेको भए पनि त्यसलाई चाहिँ सस्तो भाउमा किन्ने खाने गर्ने बानीले गर्दाखेरि हाम्रो यहाँ चाहिँ किसानहरू खासै के भन्छन् एकदम चासो दिएर खेती गर्दैन थिए हेर्नुहोस्, र पछि अब त अब
त्यो बेलाको स्थिति हेर्दाखेरि त अब किसानहरू धेरै अगाडि बढिसकेका छन्, तर पनि अब के हो भनेपछि अझै के भयो, अब फेरि अब अर्को कुरा के आइरहेछ भनेपछि विषादीको कुरा आइरहेछ, विषादी प्रयोग गरेको चिज खाएपछि चाहिँ स्वास्थ्य बिग्रन्छ भन्ने कुरा आइरहेछ। पहिले सरकारले हामीलाई मर्खाद हाल्न पनि सिकायो, विषादी हाल्न पनि सिकायो, अहिले मर्खाद हाल्नु हुँदैन, विषादी हाल्नु हुँदैन भनेर त्यो पनि अब प्रचार गर्नु लाग्छ। हेर्नुहोस् अब यही त छ, हेर्नुहोस् परिवर्तनशील जीवन भनेको यही हो। हेर्नुहोस् अब विषादी प्रयोग गरेको खाद प्रयोग गरेको किसान अहिले चाहिँ त्यो गर्न नपाउँदाखेरि किसानलाई त्यो पनि हेर्नुहोस् आछु आछु पर्या छ। अब त्यो प्रयोग नगरेपछि त हेर्नुहोस् त्यो विषादी हालेको किराहरू मर्दैन, त्यो पनि समस्या छ। त्यहाँपछि आजकल अब म के अब मेरो घरमा त म हेर्नुहोस् आफ्नो परिवारलाई च्याउ खेती गर्नुपर्छ भनेर हेर्नुहोस् सिकाएँ, त्यो बाटोमा लगाएको छु, अब उनीहरू चाहिँ च्याउ खेती गर्छन्, आम्दानी जो छ ठिक राम्रो छ, त्यो ठिकै छ, राम्रो छ, व्यवसाय राम्रो भइरहेछ। हजुर, त्यो पनि तपाईँले त्यताको बाटो सिकाउनु भएको छ। तपाईँ गाविस हुँदाखेरि के छ, गाविसको एउटा कुनै अध्यक्ष पदहरूमा उत्तिकै होइन, तपाईँ चाहिँ यो लगभग 65-66 वर्षको उमेर भइसक्यो, तपाईँ सायद यो 20 वर्षभन्दा अघिका कुराहरू पनि त अलिकति यो स्थानीय तहका चुनाव भए होलान्, त्यतिखेर के छ, तपाईँ सदस्य अध्यक्ष केही बन्नुभयो कि भएन उत्तिखेर? म पहिला गाविस अध्यक्ष थिएँ र यो सङ्कटकाल आइसकेपछि 20 वर्षसम्म म केही पनि थिएन। केवल म यो गाविसमा आएर सचिवहरूलाई कर्मचारीहरूलाई चाहिँ सहयोगभरि गर्थेँ, किनभने उहाँहरू चाहिँ अब हामी काम गर्दै आइराखेको हुनाले उहाँहरू चाहिँ हामीहरूसँग सल्लाह लिएर काम गर्नुहुन्थ्यो। अनुभव तपाईँलाई तन्नै छ, तपाईँ अहिले वार्ड अध्यक्ष हुनु भएको छ, तपाईँलाई कुनै समस्या छैन? छैन, मलाई समस्या काम गर्नुमा त्यस्तो मलाई समस्या छैन। हेर्नुहोस् किनभने म हेर्नुहोस् म मेरो मनको म छैन, म जनताको मनको मान्छे, मनको मान्छे, म यदि आफ्नो मनको मान्छे भएको भए मलाई समस्या थियो, किनभने जनताले जे भन्छ त्यही म गरिदिन्छु, मलाई के समस्या, मलाई केही समस्या छैन। समस्या भनेको उहाँहरूको पीडा, उहाँहरूले चाहेको कुरा जतिखेर म पुरा गर्न सक्दैन त्यतिखेर मात्रै मलाई पीडा भयो। तपाईँलाई दुःख हुन्छ, दुःख लाग्छ होइन? त्यही हो, मलाई त एकदम शोक लाग्छ, राम्रो लाग्छ, म जनताको सेवा गर्न पाएँ भने म अहोभाग्य ठान्छु। वार्ड अध्यक्षज्यू तपाईँ बताइदिनुहोस्, एउटा गाविस हुँदा र अहिले एउटा वार्ड कार्यालय मात्रै हुँदाको जुन अहिले बजेटकै कुरा गरौँ, उत्तिकैको र अहिलेकोमा के फरक पाउनुहुन्छ, कतिको फरक पाउनु भएको छ? त्यसको त कुरै गरी साध्य छैन। हामी गाविस अध्यक्ष उपाध्यक्ष हुँदाखेरि तपाईँको वार्ड नम्बर 9 अहिलेको 6, 7, 8, 9 छ, यतिमा जम्मा 30 लाख रुपियाँ आउँथ्यो, 30 लाख रुपियाँ आउँछ, त्यो कसलाई दिने कसलाई नदिने, उही हो 20,000, 10,000, 15,000 लौ भाइ नल्की बनाऊ, लौ भाइ कुवा मर्मर गर भनेर तिनीहरू चित्त बुझाउनु पर्थ्यो, बाटोघाटो बनाउने कुरै थिएन त्यो पैसाले। 50% त तपाईँको के भन्छन् सामाजिक सुरक्षाको लागि जान्थ्यो, हेर्नुहोस् त्यो के भन्छन् तपाईँको महिलाहरूको लागि भयो, बालबालिकाहरू लक्षित वर्गमा जान्थ्यो, बाँकी रकम त्यसमध्ये फेरि तलबको लागि छुट्टिन्थ्यो, त्यसमध्येबाट बचेको पैसा अनि मात्रै के भन्छन् तपाईँ विकास कार्यमा लगाउन पाउनुहुन्थ्यो, त्यस्तो थियो। त्यो हेर्दाखेरि त अहिले त तपाईँको अहिले हाम्रै के भन्छन् वडामा लगभग 2 करोडको बजेट आएको छ, एक किसिमले भनौँ 1 करोड त बाँडेरै दिए होइन, बराबरी सबै वडालाई, र चाहिँ 50-50 लाखको 2 योजना फेरि मेरै वडामा हालिदिएको छ होइन, यस्तै गरेर सबै वडामा छ। हेर्नुहोस् बजेट त चित्त बुझ्दो छ अहिलेको अवस्थामा, तपाईँले चाहिँ 2 करोड बराबरको बजेट चलाउनु पाउनु भएको छ, उपहारबाट चाहिँ हुने बेला तपाईँले चलाउनु भयो, अहिले तपाईँ वार्ड अर्डर चाहिँ हुँदाखेरि एउटा वाडामा 2 करोड बजेट चलाउनु भएको छ, जे होस् तपाईँको जीवनमा यो पनि एउटा परिवर्तन हो। अब यो 2 करोड आउने हो भनेपछि म 3 वर्षमा कति यसको चेहरै फेर्न सक्नुहुन्छ, यसको चेहरा फेरिन्छ। के छ अब हामी योजना होइन आगामी योजनाहरू तपाईँ बनाइरहनु भएको छ, अझै 3 वर्ष तपाईँको कार्यकाल छ, 3 वर्षको कार्यकालमा तपाईँले चाहिँ एउटा सोच बनाइरहनु भएको छ होला, म यो विकास गर्छु मेरो वाडामा भनेर, विशेष तपाईँको चाहिँ आफ्नै एउटा योजना छुट्टै तपाईँ एउटा सबभन्दा मेरो सोचमा दिमाग जति मतलब मेरो वडा मेरो यहाँ वडाभित्रका सडकहरू छन् सबै पिच हुनु पऱ्यो यहाँ, त्यहाँपछि खाने पानीको समस्या पूर्ण रूपले चाहिँ समाधान हुनु पऱ्यो, र अर्को कुरा जति यहाँ छ नि ड्याम, यो ड्याम भन्ने हाम्रो खोला खरे खोला छन्,
यिनी प्रत्येक खोलामा चाहिँ ड्याम हुनु पर्यो, मतलब त्यो ड्याम कस्तो किसिमको भनेपछि सिँचाइ गर्न सक्ने थियो, त्यसमा चाहिँ ढोका होला, ड्याम पनि बनाउने, त्यसमा चाहिँ पानी सङ्कलन गर्ने र सङ्कलित पानी चाहिँ सिँचाइको लागि पनि प्रयोग गर्ने, त्यस्तो किसिमको सोच। र त्यसबाट के हुन्छ भनेपछि तपाईँको भलले पनि असर गर्दैन, भलबाट पनि हामी बच्न सक्छौँ, एकाएक जुन पानी आउँछ नि त्यो कन्ट्रोल हुन्छ, बढी पानी माथि ठेलिन्छ र आवश्यकता अनुसारको पानी हामी खोलेर त्यहाँबाट ल्याउँछौँ। हजुर, ड्यामहरूको बाँध्ने कुरा गर्नुभएको छ तपाईँले, त्यसपछि तपाईँको यो 3 वर्षभित्रमा पिच पनि गरेर देखाउने होइन, पिच गर्ने सोच बनाउनु भएको छ? पिच त हुनै सक्दैन किनभने बजेट पुग्दैन, बजेट यो 1 किलोमिटर तपाईँको पिच हुनको लागि 1 करोड रुपियाँ चाहिन्छ भनेपछि अब त्यो हिसाब गर्दाखेरि त 3 वर्ष मेरो वडामा कति पैसा होला, त्यो हिसाब गर्दाखेरि त सबैतिर पिच हुन सक्दैन कि भने मलाई के भन्छन् नगरपा प्रदेशले पैसा दिनु पर्यो या त केन्द्रले पैसा दिनु पर्यो अनि मात्रै सबैतिर हुन सक्छ। पहल गर्नुभएको छैन? हामी म त प्रत्येक वर्ष हामी के गर्छौँ भनेपछि प्रत्येक वर्ष यो यति किलोमिटर हाम्रो यहाँ पिच हुनुको लागि पैसा माथिबाट चाहियो भनेर हामी दिइरहेका छौँ। दुई वर्ष भयो, हेर्नुहोस् पहिला वर्ष म प्रत्येक टोल टोलको सडकमा हेर्नुहोस् सबैको यति यति चौडाइ यति लम्बाइ भनेर सबै दिइसकेका छौँ, सिफारिस गर्नुभएको छ प्रदेश, तर प्रदेश सरकारले सुनाइ गरेको छैन। अब प्रदेश सरकार सुनिया छ कि छैन, तर चाहिँ अहिले सायद मलाई लाग्छ जुन 50-50 लाख रुपियाँ दुईवटा 1 करोड आएको छ नि त्यो त्यसमा चाहिँ सायद त्यो समानीकरण यो के भन्छन् यो त्यसलाई के भन्छ भनेपछि तपाईँको सम्पूरक बजेट अन्तर्गत त्यो हो भनेर चाहिँ कुरा चलाएको थियो हाम्रो त्यहाँ पालिकामा। यदि सम्पूरक हो भनेपछि 50 को ठाउँमा 1 करोडको काम त्यहाँ होला र चाहिँ अझै पनि अब हाम्रो यहाँ समस्या भनेको स्कुलको समस्या पनि समस्या हो, शिक्षकहरू राम्रोसँग तलब खान पाएको छैनन्, अर्कोतिर हामी के भन्छन् शिक्षामा चाहिँ गुणस्तर खोज्छौँ, अर्कोतिर के भन्छन् निजी सोर्सका शिक्षकहरू तलब खान पाएको छैनन्, अर्कोतिर फेरि अब त्यो शिक्षाको सम्बन्धमा भयो त्यहाँपछि अनि तपाईँको यही हामी कर उठाउँदाखेरि अब हेर्नुहोस् न अब धेरै जसो हाम्रो यहाँ तपाईँको यो के भन्छन् बिस्का गाउँ भयो, त्यहाँपछि सडबरिया भयो, गोजेना भयो, धनपुरवा भयो, यति तोल मात्रै हो यहाँ कर दिने, बाँकी सबैहरू सुकबासी छ, अब त्यहाँबाट मान बसोबास छन् तर तिनका नाममा कसैको नाममा त्यो घर गरी छैन, होइन अरू बाँकी सुकुम्बासी सब सुकुम्बासी छन् भनेपछि तिनको नाममा त्यो हुनु पर्यो, त्यो पनि त्यो नहुँदासम्म यो नगरपालिका भएको के साथ हो साथ्य हो, नगरपालिका छ अब कर तिर्छन् 50% कर तिर्छ भने 50% भिन्न कर तिरेर पनि त्यहाँ विकास हेर्नु पाइरहेको छ, दिनै पनि पर्यो त्यहाँ दिनै पऱ्यो किनभने मानवताको हैसियतले यातायातको सुविधा सबैतिर दिनु पर्यो, दिनु पर्यो, खाने पानीको व्यवस्था गर्नु पर्यो होइन, शिक्षाको व्यवस्था गर्नै पर्यो होइन, विद्युतको व्यवस्था गर्नु पर्यो होइन, गर्नै पर्यो भनेपछि अब यी सबै कुराहरू गर्नको लागि र उहाँहरूलाई पनि यो विकासमा ल्याउनको लागि उहाँहरूको नाममा त्यो जग्गा चाहिँ हुनुपर्छ, किनभने उहाँहरू बारीबिर पनि कोही हुनुहुन्छ, कोही सुकुम्बासी हुनुहुन्छ, सबै त सुकुम्बासी हुनुहुन्न, तर चाहिँ बारीबिर व्यक्तिहरू चाहिँ त्यस्तो ठाउँमा बस्नु भएको छ। यो नगरपालिकाको चाहिँ एउटा होइन बैठकहरू हुन्छ होला, तपाईँ त्यहाँनिर आवाजहरू उठाउने गर्नुभएको छ बारम्बार, कति उठाउने? यो ऊर्जा आवाज म कतिपटक उठाएँ, तर चाहिँ के भन्ने अब त्यो हाम्रो अधिकारको भित्र होइन, त्यो त के भन्छ प्रदेशले निर्णय गर्नुपर्छ भन्ने कुरा छ, प्रदेशले कानुन बनाउनु, तर प्रदेशलाई चाहिँ अब सिफारिस गर्नु पर्यो नि, नगरपालिकाले सिफारिस गर्नु पर्यो, प्रदेश सरकारलाई समस्या देखाउनु पर्यो, दर्शाउनु पर्यो, यो समस्या हाम्रो चाहिँ समाधान गरिदिनु पर्यो र छिटो गरिदिनु पर्यो भन्ने कुरा चाहिँ सिफारिस गरे खण्डमा मात्रै हुने हो होइन, मौखिक रूपमा भन्नु पर्यो, लिखित रूपमा भन्नु पर्यो, चल्ने त यो दुईवटा कुरा हो नि, तर यो भइरहेको छैन, किन यो कुरा भइरहेको छ? यो त म पहिले भनिसकेको छु, यो तर चाहिँ भनिसकेको छु हाम्रो त्यो पालिकामा मेयर साहबसँग पनि यो कुरा भनेको छु, तर चाहिँ अब के भयो हाम्रो हातमा छैन भनेपछि पनि कमसर लेखेर दिनुपर्ने होइन, अब एउटा व्यक्तिले बोलेर मात्र त भएन, पालिका भनेपछि त बोलेको कुरा कमसेकम त्यहाँ लिखित पनि हुनुपर्छ क्या, तर के हो भनेपछि अब यसमा त जो अलिकति टाँठो बाटो तलाका हेर्नुहोस् त्यो अलिकति डराउने दिने किसिमले बोल्यो भनेपछि त्यसको कुरा सुन्ने, बुढो छ यो सुस्त सुस्त बोल्छ अब त्यसको कुरा नसुन्ने, यस्तो पनि हुन्छ क्या, त्यहाँ तालमेल हुन्छ
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ अध्यक्षज्यू, अब यहाँलाई मैले केही सोध्न भुलेका त्यस्ता छन् भने कार्यक्रमको अन्त्यमा तपाईँले चाहिँ केही अझै छन् जिज्ञासाहरू भने राख्न सक्नुहुनेछ कार्यक्रममा। मेरो जिज्ञासा के हो? मेरो जिज्ञासा त यही हो, हेर्नुहोस् हामीलाई चाहिँ बजेट जस्तो बजेट चाहिँ फ्रिज भएर नजाओस्, के भन्छन् त्यहाँबाट आएको बजेट मेरो सोचमा त के हुन्छ भनेपछि प्रत्येक वडामा चाहिँ विकासको लागि त्यो नगरबाट छुट्टै चाहिँ त्यो विकास दिने होइन कि विकासको लागि प्रत्येक वडामा दिने हो र मेयर उपमेयर यहाँहरूले चाहिँ निरीक्षण गर्ने हो, यहाँहरू मार्फत विकास जाने हो, विकास गर्ने हो, हेर्नुहोस् वडा अध्यक्षहरूले र चाहिँ जुन तलब सलबको कुरा छ त्यो भरि त्यहाँ रहनुपर्छ, भत्ता वत्ताको कुरा त्यहाँ रहनुपर्छ, अरू विकासको जति बजेट हो त्यो भरि सबै वडामा हुनुपर्छ। अब यहाँ त के हुन्छ भनेपछि अब वडा अध्यक्ष मार्फत मात्रै नै कि ल म मेयर उपमेयरहरू हामी चाहिँ हाम्रो मार्फत पनि बजेट चाहिँ वडामा गएपछि अलिकति हाम्रो कोही नाम रहला भन्ने कुरा सोच्नुहुन्छ, तर त्यस्तो होइन, वडा मार्फत काम भएपछि पनि उहाँहरूको मार्फत भएको ठहर छ क्या, त्यो चिज उहाँहरू सोच्नुपर्ने हो। त्यही भएर बजेट चाहिँ मनज्ञ भएको बजेट हेर्नु, वडामा 2,00,000 2 करोड मात्रै होइन, जस्तो यदि के भन्छन् 50 करोड बजेट छ भनेपछि 50% बजेट 25 करोड वडामा चाहिँ दिनु पर्यो। जस्तो यदि 9,18 करोड आयो तर चाहिँ त्यति मात्रै होइन, आउनु पर्यो कति भने 25 करोड आउनु पर्यो, 30 करोड जति आउनु पर्यो वडामा र चाहिँ त्यो त्यहाँ नगरमा भएको बजेटको पैसा त सब यताउता गएर सब सकिन्छ। तर जे होस् अहिलेको अवस्थामा नगरपालिकाले सबै काम गर्यो भन्ने एउटा वाडाको कुनै ऊ छैन, वाडाले गरेको भन्ने एउटा होइन, तपाईँहरूले काम चाहिँ तपाईँहरूले गर्ने, जस चाहिँ उहाँहरूले पाउने त्यो प्रक्रिया त्यो कार्य भइरहेछ, के भन्न खोज्नु भएको छ तपाईँले? त्यस्तो त छैन, त्यस्तो छैन, तर के हो भनेपछि बजेट चाहिँ बाँड्दाखेरि अब यस्तो छ, त्यो कस्तो 2 करोड बजेट भन्नुभयो तपाईँले, 25 करोड आउनु पर्यो भन्नुभएको छ, जति बजेट आए तापनि तपाईँहरूको हातबाट सञ्चालन, 1 करोड चाहिँ प्रत्येक वडालाई भयो र 1 करोड त नगरले फेरि आफ्नो तर्फबाट दियो नि 50-50 लाख, त्यो पनि हाम्रो वडा मार्फत हुनुपर्ने के पहिले राखिदिनु पर्ने हो, पहिल्यै हुनुपर्ने त्यो पनि, त्यो त्यति मात्रै होइन 3-4 हजार करोड के भन्छन् वडामा भएपछि त राम्रो हुन्छ, त्यत्रो बजेट आएपछि त पो विकासको चेहरा राम्रोसँग खुल्छ, नगरमा रह्यो भनेपछि त्यो कहाँ जान्छ कहाँ जान्छ पैसा, हेर्नुहोस् त्यो दुनियाँभरिको के भन्छन् त्यो के भ्यू टावर त्यहाँ पछि के दियात्री के दुनियाँ त्यसैमा पैसा सबै जान्छ, हेर्नुहोस् खासै विकास हुँदैन, के त्यो यताउता दुनियाँको भरिको त्यो पैसा बाँड्ने काम मात्रै हुन्छ, खास ठोस विकास भनेको वडामा पैसा दिएपछि मात्र देखा पर्छ, त्यो मैले देखेको। हस् हस्, आउँदो दिनहरूमा यस्ता सम्वादहरूमा फेरि पनि जुट्ने बाचा गर्दै तपाईँको तपाईँलाई चाहिँ आजको यो कार्यक्रमबाट बिदा गर्न चाहन्छु। हस् त, धन्यवाद। हस् धन्यवाद।